YouTube channel. Today we are going to discuss our DC electric circuit in class 12 and DC electric circuit numerical, all of the numerical. Okay, physics class 12. First numerical, a heating coil is to be made from nichrome wire. A heating coil is made from nichrome wire will operate on 12 volt supply. 12 volt supply में एउटा heating coil use भइरहेको छ रे nichrome wire को, and we'll have a power of 25 watt. Having 25 watt power, when immersed in water at 100 degrees Celsius, when this coil is immersed into the water with 100 degrees Celsius, the wire available has an area of cross-section of 10 mm square. Then the cross-section area of 10 mm square, what length of wire will be required at 0 degree Celsius. 0 degree Celsius मा त्यो वायर को लेन्थ सोधिरहेको छ मलाई, त्यो वायर को लेन्थ कति हुन्छ लेन्थ निकाला भनिरहेको छ। दिनुपर्ने कुराहरू दिएको छ गिभनमा। अब हामी जाऊ डाइरेक्ट सल्युसन तिर। फर्स्ट अफ अल गिभन कुराहरू के छन् त्यो कुरा हेरौँ है त। गिभनमा पोटेन्शियल ड्रप दिएको छ मलाई 12 volt पोटेन्शियल ड्रप, and power is 25 watt. This one is 25 watt power, and cross sectional area 10 mm square. You should convert mm square into meter square because all of these quantities are in SI system. Okay, अब हामी के गरौँ त, सबैलाई SI सिस्टममा कन्भर्ट गरौँ। mm स्क्वायरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्ने बेलामा 1 mm लाई मिटरमा कन्भर्ट गर्ने बेलामा के हुन्छ, फर्स्टमा 10 ले डिभाइड गर्यो भने पछाडी सेन्टिमिटरमा जान्छ, 10 लाई फेरि 100 ले डिभाइड गर्यो भने के हुन्छ, त्यो मिटर स्क्वायरमा कन्भर्ट हुन्छ है त। Length at 0 degree Celsius is equal to what? Resistivity this. Resistivity ohm per meter and per meter. Temperature coefficient alpha is equal to this, and we know that resistance of wire at 100 degree Celsius, त्यो 100 degree Celsius मा राखेको जसको पावर 25 वाट छ, 12 volt सप्लाई दिइरहेको छ भने पछाडी रेसिस्टेन्स R equal to V square by P. That means power P is equal to V square by R हामीले अलरेडी पढिसकेको छ है त। ल V square by P is equal to 12V square divided by 25 is equal to 5.76 and something. त्यसैगरी रेसिस्टेन्स मैले 100 डिग्री सेल्सियसमा रेसिस्टेन्स निकालिसके। अब मसँग एउटा फर्मुला छ, लेट L नट बी द लेन्थ अफ द वायर एट 0 डिग्री सेल्सियस। यदि L नट भनेको लेन्थ अफ द वायर एट 0 डिग्री सेल्सियसमा हो भने पछाडी R100 इक्वल टु R नट डिभाइड R 0 डिग्री भन्न खोजेको, R100 डिग्री इक्वल टु R 0 डिग्री टाइम्स 1 प्लस अल्फा डेल थीटा। मैले अघिल्लो क्लासमा पढाउने बेलामा यहाँनिर अल्फा छुटेको रहेछ है, अल्फा छुटेको रहेछ। अल्फा भनेको टेम्परेचर कोएफिसिएन्ट हो है, टेम्परेचर कोएफिसिएन्ट हो। त्यो टेम्परेचर कोएफिसिएन्टमा डिपेन्ड गर्ने गर्छ रेसिस्टेन्स। कुनै पनि वायरको रेसिस्टेन्सको टेम्परेचर इन्क्रिज गरौँ अथवा डिक्रिज गर्ने भने पछाडी त्यसको पनि रेसिस्टेन्स तलमाथि होला हो त्यो तलमाथिको कुराहरू यहाँ अल्फाले डिनोट गर्ने गर्छ। R थीटा 2 इक्वल टु R थीटा 1 टाइम्स 1 प्लस अल्फा डेल थीटा भन्दा पनि हुन्छ है त। अनि अब R100 डिग्री सेल्सियसमा कुनै पनि अब्जेक्टको यो हाम्रो वायरको रेसिस्टेन्स एट 100 डिग्री सेल्सियस इक्वल टु 0 डिग्री सेल्सियसमा भएको रेसिस्टेन्स र 1 प्लस अल्फा डेल थीटा। यो R नट हामीले निकाल्यौँ भने पछाडी है, R नट अथवा R 0 डिग्री निकाल्यौँ भने पछाडी बल्ल हामीले L नट निकाल्न सक्छौँ अथवा L 0 डिग्रीमा निकाल्न सक्छौँ। ल यसैगरी यो देखि के गर, R नट निकाला, R 0 इक्वल टु R100 डिभाइड बाइ 1 प्लस अल्फा डेल थीटा। यसमा सबै भ्यालुहरु अगाडि दिएको छ है, यहाँनिर अगाडि सबै भ्यालुहरु मैले राखिदिएको छ। यहाँनिर सबै भ्यालुहरु छ है, सबै भ्यालुहरु लिएर राखे भने पछाडी के हुन्छ त, यो आउँछ है त। R नट इक्वल टु 5.71 ओम आउँछ। मैले डाइरेक्ट क्याल्कुलेटरमा गर्दिएको, तिमीहरु आफै प्लेस गर्न सक्छ। ल अगेन अब मलाई चाहियो R नट हो। R नट को फर्मुला अप्लाई गर्छु किन R नट मसँग छ है त। R नट इक्वल टु रो L बाइ A, R इक्वल टु रो L बाइ A हो। R नट राखे हुनाले L नट डिभाइड बाइ A गरे मैले। A भनेको क्रस सेक्सनल एरिया हो, which implies L नट भनेको के हुने भयो यहाँदेखि R नट टाइम्स A डिभाइडेड बाइ रो भयो। मलाई A दिएको छैन, डायमिटर दिएको छ, त्यो भएको हुनाले A को ठाउँमा के गरिदिन्छु, एरिया दिएको छ कि छैन, क्रस सेक्सनल एरिया दिएको छ है। यो क्वेशनमा त क्रस सेक्सनल एरिया दिएको छ है त। क्रस सेक्सनल एरिया नदिएको बेला डायमिटर दियो भने पाइ डी स्क्वायर 4 गर्नु पर्यो है। यो राखा डिभाइड बाइ रो राखा, यति मिटर आउँदो रहेछ। त्यो हुनाले लेन्थ L नट भनेको हाम्रो कति आयो त
एल नट भनेको 52.87 मिटर आयो। ल नेक्स्टमा जम्मा भयो। नेक्स्ट न्युमेरिकल, त्यो न्युमेरिकल सक्यो है त। त्यो न्युमेरिकलमा लेन्थ एट 0 डिग्री सेल्सियसमा भएको लेन्थ कति रहेछ त, त्यति रहेछ भन्ने कुरा थाहा भयो। के गर्यौँ हामीले? फर्स्टमा पावरको फर्मुला लगाएर रेसिस्टेन्स निकाल्यौँ। रेसिस्टेन्स निकालिसके पछाडि 100 डिग्री सेल्सियसमा रेसिस्टेन्स निस्किसकेपछि 0 डिग्री सेल्सियसको रेसिस्टेन्स निकाल्यौँ अनि त्यसपछि 0 डिग्री सेल्सियसमा भएको लेन्थ अफ द कन्डक्टर निकाल्यौँ है त। ल अब त्यसै गरी वायर ह्याभिङ अ डायमिटर अफ 1.2 mm। अब मलाई के दियो? डायमिटर दियो है। यसलाई रेडियसमा कन्भर्ट गर्दा पनि हुन्छ, कन्भर्ट नगरिकन सल्भ गर्दा पनि हुन्छ है त। वायर ह्याभिङ द डायमिटर अफ दिस mm एन्ड रेसिस्टिभिटी अफ 100 × 10⁻⁸ ओम मिटर रेसिस्टिभिटी पनि दियो। एट 0 डिग्री सेल्सियस इज कनेक्टेड एक्रस द सेल अफ EMF। 1.5 भोल्टको EMF भएको सेलमा लगेर कन्भर्ट जोडेको रहेछ। एन्ड गिभ्स अ करेन्ट अफ 10 मिलिएम्पियर। 10 मिलिएम्पियरको करेन्ट दियो रे। क्यालकुलेट द लेन्थ अफ द वायर एट 0 डिग्री सेल्सियस पनि लेन्थ अफ द वायर निकाल भनेको है यसले। ल 1.2 गिभन कुरा गरौँ। गिभनमा के छ हेर है त। डायमिटर अफ द वायर दिएको छ मलाई, मैले मिटरमा कन्भर्ट गरेँ। अनि त्यसै गरी रेसिस्टिभिटी दिएको छ, ठिक छ। पिडी एक्रस द वायर, त्यो वायरमा भएको पिडी पनि दिएको छ। त्यसै गरी करेन्ट थ्रु द वायर इक्वल टु 10 मिलिएम्पियर दिएको हुनाले 10⁻³ एम्पियर गरेँ मैले। अनि यो 10 र 10⁻³ भयो हुनाले 10⁻² एम्पियर भयो। त्यसै गरी लेन्थ अफ द वायर, लेन्थ अफ द वायर L इक्वल टु वाट? मलाई लेन्थ निकाल्नु पर्ने छ। लेन्थ निकाल्नलाई हामीलाई फर्मुला त छ हामीसँग। के हो फर्मुला भनेदेखि L रो इक्वल टु R इक्वल टु रो L बाई A हो। त्यहाँदेखि निकाल्न सक्छौँ। रो पनि छ हामीसँग, L निकाल्नु छ है। तर त्यसको लागि R चाहियो फर्स्टमा। R निकाल्नलाई के गर्ने? V र I दिएको छ, V र I बाट R निकाल्नु पर्यो है त। ल हेर है, R निकाल्ने फर्स्टमा मैले V बाई I इक्वल टु यति 150 ओमको रेसिस्टर रहेछ। बट R इक्वल टु के छ हामीसँग? O L बाई A छ। विच इम्प्लाइज L भनेको फर्मुला अप्लाई गर। अनि मसँग हेर यहाँ क्रस सेक्सनल एरिया मलाई दिएको छ र यहाँ कहीँ दिएको छैन नि हो। क्रस सेक्सनल एरिया दिएको छैन। यसले त मलाई डायमिटर दिएको छ। कुनै पनि एउटा यस्तो सोलिड वायर छ भने पछाडि यो वायरको क्रस सेक्सनल एरिया भनेको πr² हुन्छ अथवा डायमिटरको फर्ममा भन्ने बेलामा πd²/4 हुन्छ। अनि यहाँनिर मैले πd²/4 राखेँ। रो टाइम्स 4 भयो है। अनि यसको क्याल्कुलेसन गरेर यति आउँछ यसको लेन्थ है त। लेन्थ अफ द वायर यही नै हाल्यो। यसै गरी सल्भ गर्ने। ल नेक्स्टमा टु रेसिस्टर अफ 1200 ओम एन्ड 800 ओम आर कनेक्टेड इन सिरिज। 1200 ओमको एउटा रेसिस्टर, एकदम ख्याल गर है। 800 ओमको अर्को रेसिस्टर आर कनेक्टेड इन सिरिज, सिरिजमा जोडेको छ अरे। विथ अ ब्याट्री अफ EMF 24 भोल्टको ब्याट्रीको एन्ड नेग्लिजिबल इन्टरनल रेसिस्टेन्स। यसको इन्टरनल रेसिस्टेन्स छैन भन्दा पनि हुन्छ, 0 इन्टरनल रेसिस्टेन्स। अ भोल्टमिटर अफ रेसिस्टेन्स 600 भोल्ट इज नाउ कनेक्टेड एक्रस द 1200 ओम। यो 1200 ओमको रेसिस्टरमा मैले भोल्टमिटरलाई लगेर राखेँ। भोल्टमिटर राखेँ भने पछाडि त्यसले कति भोल्टेज ड्रप देखाउला, त्यही सोधेको क्वेसनले। ल क्वेसन यही हो। 1200 ओमको R1 छ एउटा रेसिस्टर छ। 800 ओमको अर्को रेसिस्टर छ। यहाँनिर EMF 24 भोल्ट छ। त्यसै गरी 600 भोल्टेजको के छ यहाँनिर मसँग 600 ओमको रेसिस्टर छ। यसको पोटेन्सियल ड्रप निकाल्नु पर्ने छ। मैले पोटेन्सियल ड्रप निकाल्ने बेलामा एउटा फर्मुला सिकाएको थिएँ अस्ति है। एउटा फर्मुला सिकाएको थिएँ। यसलाई मैले V1 भने। यसको एक्रसको पोटेन्सियल V1 भनेको त के हुन्छ खास? यसकै रेसिस्टेन्स डिभाइडेड बाई टोटल रेसिस्टेन्स इन्टु यहाँको भोल्टेज है। त्यो फर्मुला लगाउन सकिन्छ है। त्यो फर्मुलाहरू पनि गर्न सकिन्छ है। यहाँको निकाल्ने बेलामा यो त यहाँनिर हामीसँग प्यारललमा एउटा रेसिस्टर आयो नि RB भन्ने, भोल्टमिटरको रेसिस्टेन्स RB प्यारललमा छ मसँग R1 सँग। त्यो भन्नाले इफेक्टिभ रेसिस्टेन्स अफ R1 एन्ड RB निकाल्नु पर्यो फर्स्टमा है। गिभन कुरामा R1 R2 नै लेट गर्ने। फर्स्ट रेसिस्टर सेकेन्ड रेसिस्टर लेट गर्दा नि हुन्छ, नत्र यतिकै लेट गरेर EMF अफ ब्याट्रीलाई 24 भोल्ट EMF भन्ने, RB भनेको भोल्टमिटरको रेसिस्टर। अब इफेक्टिभ रेसिस्टेन्स निकाल्नु पर्यो। PD एक्रस R1 इज V इक्वल टु वाट? मलाई R1 को PD, R1 मा भएको PD एक्रस निकाल भनिरहेको छ। सजिलो तरिका एउटा अघि मैले भनेको तरिका भयो। अर्को हिन्टमा V इक्वल टु I टाइम्स RAB। RAB भनेको A देखि B भन्ने ब्रान्चसम्मको इफेक्टिभ रेसिस्टेन्स हो है। इफेक्टिभ रेसिस्टेन्स अफ द R1 एन्ड RB आर इन प्यारलल। यिनीहरू दुईटा प्यारललमा छन्। प्यारललमा भएको बेलामा इफेक्टिभ रेसिस्टेन्स कसरी निकाल्ने? RAB इक्वल टु यसरी 400 हुन्छ
भनेपछि यति टोटल कति भयो यो भने 400 भयो हो यो भनेको 400 भयो यो भनेको 400 भयो भने पछाडी अब मैले के गर्छु भन्देखि इफेक्टिभ रेसिस्टेन्स 400 भयो भने अब के गर्नु पर्यो V1 भनेको 400 डिवाइडेड बाइ 400 प्लस 800 इन्टु 24 भोल्ट याद गर है 400 डिवाइडेड बाइ 400 प्लस 800 टाइम्स 24 भोल्ट गऱ्यो भने यसको भोल्टेज आउँछ यो मेरो ट्रिक भयो अब अर्को तिमीहरूले पढिरहेको ट्रिक EMF E=IR प्लस IR पढिरहेको छ व्हिच इम्प्लाइज यहाँनिर हामीसँग स्मल r छैन त्यही भएर करेन्ट I=E/R गर्यो यहाँदेखि करेन्ट निकाल्यो करेन्ट निकालिसकेपछि त भोल्टेज V=I टाइम्स RAB गर्यो 400 आयो सक्यो तर इफेक्टिभ रेसिस्टेन्स निकाल्नु पर्छ टोटल सर्किटको इफेक्टिभ रेसिस्टेन्स R=80 हुन्छ है टोटल इफेक्टिभ रेसिस्टेन्स अफ द टोटल सर्किट के हुनुपर्छ R= यहाँको 400 प्लस यहाँको 800 गरेर 1200 हुन्छ यो तरिकाले गर्दा पनि भयो नत्र मेरो तरिका मैले भनिदिहालेँ मेरो तरिका भनिहाल्छु 3-4 वटा आइडिया हुन्छ मसँग एउटा न्युमेरिकल सल्भ गर्ने इलेक्ट्रोनिक्समा 5-6 वटा आइडिया हुन्छ जुन आइडियाले गर्दा पनि हुन्छ केही फरक पर्दैन है त हामी सर्टकटतिर जाने हो सर्टकट र मेन बुझ्नु पर्यो ल नेक्स्ट क्वेशन फाइन्ड द PD across B and D point in the diagram भन्छ यो हामीसँग भएको सर्किटमा पोटेन्शियल ड्रप एक्रस B and D भन्ने पोइन्टमा सोधिरहेको छ एकदम इन्ट्रेस्टिङ क्वेशन छ है पोटेन्शियल ड्रप एक्रस B and D भनिरहेको छ है B and D को पोटेन्शियल ड्रप निकाल्ने बेलामा हामीले के गर्छौं भनेदेखि अब हेर्नु पर्यो फर्स्टमा 6 ओम को रेसिस्टर छ 12 ओम को रेसिस्टर 12 ओम र 6 ओम चारवटा रेसिस्टरलाई कनेक्ट गरेको छ उस्तै छन् माथिको ब्रान्च ABC र ब्रान्च ADC मा इक्वल छ रेसिस्टेन्स एड गर सिरिजमा भएको बेला एड गरिन्छ ABC मा दुईटा रेसिस्टर सिरिजमा छन् सिरिज र प्यारलल छुट्याउन पनि मैले अस्ति अलिकति भनिन के अरे सिरिज र प्यारलल कसरी छुट्याउने भन्देखि कुनै पनि रेसिस्टर एउटा रेसिस्टरमा अर्को रेसिस्टर ल जोडेको छ यसरी जोडेको छ भने पछाडी त्यो सिरिज हुन्छ अथवा एउटा मात्रै बाटो छ हिन्दी बाटो एउटा मात्रै छ भने पछाडी सिरिज हुन्छ जसरी हेरौँ है डिस्प्लेमा हेर यसरी घुमेर यसरी जाने बेलामा एउटा मात्रै बाटो हुन्थ्यो भने सिरिज हुन्थ्यो यहाँ बाटो दुईटा भयो नि यताबाट करेन्ट आयो यसरी माथि जान पायो तल जान पायो बाटो दुईटा भयो दुईटा बाटो भयो नि दुईटा बाटो हुने बित्तिकै के भयो त यहाँनिर यो प्यारलल सर्किट हो त्यसैगरी यहाँदेखि यहाँसम्म सिरिज हो कि प्यारलल हो त्यो हेरौँ है त यहाँदेखि यहाँसम्म जाने बेलामा यसरी करेन्ट हिँड्दैछ लास्टमा यहीँसम्म यो पोइन्टसम्म आइपुग्यो बाटो दुईटा भएन करेन्ट कतै जान पाएन भने पछाडि यो सिरिजमा छन् है 6 ओम रेसिस्टर र 12 ओम रेसिस्टर सिरिजमा छन् त्यसैगरी तल्लो ब्रान्चमा 12 ओम एन्ड 6 ओम आर इन सिरिज कनेक्सन एन्ड ABC and ADC also are in parallel combination है are in parallel combination ल अब नेक्स्ट कुरा के गरौँ भनेदेखि अब यसमा सजिलो तरिका है यो पोइन्ट B र D भन्ने पोइन्टमा मलाई गिभन कुराहरु लेखौँ गिभन कुरा मैले सरसर राख्दै भइहाल्यो है अब मैले यहाँनिर इफेक्टिभ रेसिस्टेन्स अफ द सर्किट मैले यहाँ केही कुरा राखेको थिएँ कता गयो ल यहाँ फर्स्टमा हिन्टमा जाम है त फर्स्ट पोइन्ट हिन्टमा जाम है हिन्टमा R दिएको छ अहिले हो यहाँ R दिएको छ हो है हिन्टमा VBD निकाल्न परेको छ मलाई हो पोटेन्शियल ड्रप एक्रस B एन्ड D है पोटेन्शियल ड्रप एक्रस B एन्ड D भनेको VD माइनस VB हुन्छ त्यसैगरी एन्ड VAB भनेको के हुन्छ VB माइनस VA हुन्छ VAD भनेको फेरि के हुन्छ VD माइनस VA हुन्छ यो सर कसरी थाहा हुन्छ भनौँला हो कसरी थाहा हुन्छ थाहा हुँदैन नि त त्यही भएर म लास्टबाट गइरहेको छु के VBD भनेको के हुन्छ चाहिँ VD माइनस VB हुन्छ त्यसैगरी VAB भनेको के हुन्छ VAD भनेको के हुन्छ त्यो हेरौँ न त्यो चेक मात्रै गरे है यो पहिले गर्नु पर्दैन यो हिन्टमा दिएको कुरालाई लास्टमा गर्ने है जहिले पनि ल लास्टमा राख्ने है अहिले पछि म भन्छु अहिले कहाँनिर राख्ने यो अलि सार्नु पर्दैन VBD यति गर यति भयो हो त्यसैगरी VAD माइनस VAB गरौँ न के हुने रहेछ VAD माइनस VAB गरौँ त्यो गर्ने बेलामा दुईवटा ब्रान्चको मैले यो माइनस सब्ट्र्याक्ट गर्ने बेलामा लास्टमा त आयो VBD ल VBD भनेको त यस्तो नौलो कुरी रहन्छ VAD माइनस VAB रहेछ पोटेन्शियल ड्रप 12 ओम रेसिस्टर र पोटेन्शियल ड्रप एक्रस 6 ओम रेसिस्टरको रहेछ है अब यो रहेछ भने पछाडी फर्स्ट अफ अल के गरौँ भनेदेखि यहाँनिर हेरौँ यहाँनिर हेर्ने बेलामा के छ भनेदेखि यो 6 ओम रेसिस्टर हो यो 12 ओम रेसिस्टर हो यो दुईटाको सिरिज कम्बिनेसनमा जोड्यो भने कति हुन्छ 12 र 6 18 हुन्छ यहाँ पनि 12 र 6 कति हुन्छ 18 हुन्छ 18 र 18 को प्यारलल कम्बिनेसन गर्यो भने चाहिँ 9 ओम हुन्छ सिधै सेम क्वान्टिटीको
सेम रेसिस्टरको प्यारललमा जोड्यो भने के हुन्छ, जस्ट हाफ हुन्छ, सिरिजमा जोड्यो भने डबल भइदिन्छ हो, समस्या छैन, 9 ओम भइहाल्यो हो। यदि अब अर्को कुरा के छ भनेदेखि यदि यहाँनिर इफेक्टिभ रेसिस्टेन्स यो दुईटाको 9 ओम छ अथवा माथिल्लो ब्रान्च र तल्लो ब्रान्चमा इक्वल रेसिस्टर छ, इक्वल रेसिस्टेन्स छ भने पछाडि करेन्ट पनि इक्वली फ्लो भइदिन्छ, करेन्ट डिभाइड इक्वल हुन्छ, माथिबाट एबिसीबाट जाने करेन्ट र एडिसीबाट जाने करेन्ट इक्वल हुन्छ है। पोटेन्सियल त माथिको टोटल पोटेन्सियल र तलको टोटल पोटेन्सियल पनि इक्वल हुन्छ, तर भिएबी र भिएडी को पोटेन्सियल इक्वल हुँदैन, किन माथिलाई दुईवटा रेसिस्टरहरू सिरिजमा जोडेको छ, दुईटा रेसिस्टरलाई यसरी सिरिजमा जोडेको हुनाले यसको पोटेन्सियल र यसको पोटेन्सियल डिफ्रेन्ट हुनु पर्यो हो, डिफ्रेन्ट हुनु पर्छ। ल अगेन टोटल करेन्ट थ्रु द सर्किट, टोटल करेन्ट कति हुन्छ, इफेक्टिभ रेसिस्टेन्स इन्टु भोल्टेज, करेन्ट आई इक्वल टु भी बाई आर गरौँ, समस्या छैन। अथवा इएमएफ भनिदिएको छ, इएमएफ डिभाइड आर गरौँ, इन्टरनल रेसिस्टेन्स 0 भयो भने इएमएफ भन्नु र पिडी भन्नु एउटै कुरा हो है त। 6 डिभाइडेड बाई 9 इक्वल टु 2/3 एम्पियर भयो। अब के हुने भयो त, इक्वल करेन्ट छ भने पछाडि त हाफ हुने भयो, नत्र होइन म मेरो फर्मुला लाउँछु नि, मेरो ट्रिक लाउँछु नि, कहाँ म त्यतिकै भन्छु त। I1 इक्वल टु R3 प्लस R4 डिभाइडेड बाई एटी प्लस एटी इन्टु टाइम्स I1 है। यदि दुईवटा चिजले बराबर लैजान्छन् भने पछाडि सपोज तिमीसँग सर्टेन केही अमाउन्टमा मासहरू छ, दुईटालाई बराबर दियो भने पछाडि तिमीसँग भएको र एकजनासँग भएको कति हुन्छ, ठ्याक्कै हाफ हुन्छ हुँदैन हो, त्यस्तै हाफ भइदियो। अब यसको I1 भनेको के हुन्छ 1/3, I2 भनेको के हुन्छ अर्को पनि 1/3 हुन्छ हो। I1 इक्वल टु I2 इक्वल टु 1/3 भयो है। I1 R2 आर सेम, सो I इक्वल टु I1 प्लस I2 गरेर मैले सेम बनाएको है त। I भनेको I1 प्लस I2 भयो, अनि I1 नै भनौँ न I2 लाई पनि I1 प्लस I1 2 I1 भयो, अनि यहाँनिर करेन्ट I छ, अनि I1 भनेको त के रहेछ I डिभाइड बाई 2 रहेछ। त्यसरी मैले I1 र I2 क्याल्कुलेट गरेँ। अब I1 र I2 क्याल्कुलेट गरिसकेपछि फाइनली VAB भनेको के हो, I1 इन्टु R1 हो। मेरो R1 कुन हो, 6 ओमको रेसिस्टर माथिको, R2 कुन हो त, 12 ओमको तलको रेसिस्टर एडीको रेसिस्टर हो भने पछाडि VAB पनि आयो, VAD पनि आयो। अनि अब बल्ल अघिको कुरा राखा भनेको थिएँ नि मैले, यो कुरा हो, यो कुरालाई बल्ल राखेर अनि त्यस पछाडि भेल्यु राखेर एन्सर निकाल्ने। 4 - 2 इक्वल टु 2 भोल्ट हुने रहेछ VBD भनेको। ल अब हामी जाउँ नेक्स्ट क्वेसनतिर है, त्यो अलिक ट्रिकी खालको छ है त्यो क्वेसन अहिलेको। ब्याट्री अफ इएमएफ यति भोल्टेज अनि टर्मिनल पिडी अफ यति, ल दियो, इएमएफ पनि 1.5 भोल्टको दिएछ है, पिडी पनि 1.25 दिएको छ। एकचोटि कुन क्वेसनमा हो यहाँनिर क्रस गरिरहेको थियो है, मिस्टेक गरिरहेको थियो, पिडी चाहिँ 1.5 दिइरहेको थियो, इएमएफ 1.25 दिएको थियो, त्यो बेलामा मिस्टेक थियो, क्वेसन मिस्टेक हुन्छ है। कहिले पनि इएमएफ लेस भएर पिडी हाई हुने कुरै हुँदैन होइन। रेसिस्टर अफ 25 ओम इज जोइन्ट टु इट, क्याल्कुलेट द करेन्ट फलोइङ the internal resistance and the terminal PD when the resistor of 10 ohm replace 20 ohm resistor। फिगरबाट बुझौँ, EMF 1.5 भोल्ट छ अरे, त्यसको सर्टेन इन्टरनल रेसिस्टेन्स छ अरे, R1 इक्वल टु 25 ओमको रेसिस्टर छ अरे है, 25 ओमको रेसिस्टर छ अरे। त्यति बेलामा करेन्ट फ्लोइङ कति हुन्छ त्यो फाइन्ड आउट गर भन्छ फर्स्टमा। यसको करेन्ट फ्लोइङ फाइन्ड आउट गर्न सजिलो छ, केही पनि छैन। V इक्वल टु IR फर्मुला लगाइदियो हो, V इक्वल टु IR फर्मुला लगाइदियो। V इक्वल टु IR बाट के निस्किन्छ, R भनेको इफेक्टिभ रेसिस्टेन्स मसँग 25 ओमको छ, क्यापिटल R हो, करेन्ट I निस्किहाल्यो। I इक्वल टु 0.05 एम्पियर आयो है, फर्स्ट स्टेजको करेन्ट। त्यसै गरी EMF E इक्वल टु IR प्लस स्मल r प्लस IR लगाएँ मैले भने पछाडि मसँग I पनि छ, मसँग R पनि छ, इन्टरनल रेसिस्टेन्स आउँछ। इन्टरनल रेसिस्टेन्स मेरो कति आयो, अथवा यहाँनिर भी राख्दै नि हुन्छ है आइआरको ठाउँमा। यो फर्मुलाबाट निकाल्दा पनि हुन्छ, यो फर्मुला निकाल्दा नि हुन्छ, योबाट फर्मुला निकाल्दा सजिलो हुन्छ। E स्मल r इक्वल टु E माइनस V डिभाइडेड बाई I गर, त्यसपछि R आउँछ। I कुन मेरो यही नै हो है, अहिलेसम्मलाई I ठिक छ। त्यसपछि अब हामी जाम 25 ओमको रेसिस्टरलाई फेरि रिप्लेस गरेर मैले 10 ओम रेसिस्टरले रिप्लेस गरेँ भने पछाडि के हुन्छ त, EMF E इक्वल टु I टाइम्स स्मल r प्लस क्यापिटल R हुन्थ्यो हो, क्यापिटल R हुन्थ्यो, त्यही थियो नि। करेन्ट I डिफ्रेन्ट हुन्छ, R थाहा छ मलाई, इन्टरनल रेसिस्टेन्स पनि थाहा छ, EMF पनि चेन्ज हुँदैन नि। एक्सटर्नल सर्किटको रेसिस्टेन्स चेन्ज गर्दैमा EMF कहिले पनि चेन्ज हुँदैन, पोटेन्सियल ड्रप चाहिँ चेन्ज हुन्छ फेरि है, पोटेन्सियल ड्रप चेन्ज हुन्छ, करेन्ट चेन्ज हुन्छ, इन्टरनल रेसिस्टेन्स
पोटेन्सियल ड्रप चेन्ज हुन्छ है, करेन्ट चेन्ज हुन्छ, तर इन्टरनल रेसिस्टेन्स र इएमएफ कहिले पनि चेन्ज हुँदैन यदि हामीले एक्सटर्नल रेसिस्टरलाई के गर्यौँ चेन्ज गर्यौँ भने पछाडि। ल त्यति बेलामा अब के हुन्छ, I2 भनेको मैले सेकेन्ड केसमा रेसिस्टरलाई 10 ओमको रेसिस्टरमा कन्भर्ट गरे पछाडिको के हो करेन्ट हो। त्यति बेलाको करेन्ट के हुँदो रहेछ 0.1 एम्पियर आउँदो रहेछ। त्यसै गरी मलाई पोटेन्सियल पनि सोधे पिडी एक्रस द रेसिस्टर 10 ओम रेसिस्टर भन्छ। अब त के टेन्सन भयो त, I2 निस्किसक्यो मेरो, I2 टाइम्स R2 गर्देऊ न, समस्या भएन नि है। थ्याङ्क यू, प्लिज सेयर टु एभ्रीवन दिस भिडियो एन्ड आई विल मेक अदर भिडियोज। ल अर्को नेक्स्ट क्वेसन पनि हेरौँ एउटा। ल यसमा यस्तो डेन्जर फिगर चाहिँ मैले क्वेसन पढ्न थालिनँ, फर्स्टमा फिगर हेर्न थालेँ। दुईवटा रेसिस्टर रहेछन्, दुईवटा रेसिस्टरलाई सिरिजमा जोडेको छ अरे। सिरिजमा जोडिसकेपछि यहाँनिर इन्टरनल रेसिस्टेन्सको कुरा पनि यसले गरेको होला, इन्टरनल रेसिस्टेन्स सोधे होला। इएमएफ 24 भोल्ट दिएर चाहिँ यहाँनिर देखिहालेँ मैले। अनि यहाँनिरको करेन्ट दिइरहेको छ यसले, यहाँनिरको करेन्ट दिइरहेको छ यसले है। यहाँनिरको करेन्ट मलाई 0.8 एम्पियर दिइरहेको छ 3 ओमको रेसिस्टरमा फलो हुने। यहाँनिरको करेन्ट फाइन्ड आउट गर भन्छ अनि इन्टरनल रेसिस्टेन्स R फाइन्ड आउट गर भन्छ। मैले क्वेसन अलरेडी पढिसकेको छु, तिमीहरूको काम हो पढ्ने है त। ल यहाँनिरको 0.8 एम्पियर छ र रेसिस्टेन्स R1 दिएको छ भने पछाडि त्यति बेलामा मैले के गर्न सक्छु, यसको करेन्ट फाइन्ड आउट गर्न सक्छु। किन यो दुईवटा सर्किट प्यारललमा छ, यो दुईवटा रेसिस्टर भने पछाडि यहाँनिर फ्लो हुने यहाँनिर देखिएको पोटेन्सियल ड्रप र यहाँनिर देखिने पोटेन्सियल ड्रप इक्वल हुनुपर्छ। त्यो भनेको I1 R1 = I2 R2 हुन्छ। मसँग I1 पनि छ, R1 पनि छ र R2 पनि छ भनेपछि अननोन क्वान्टिटी कुन रह्यो मेरो I2 रह्यो। I2 इजिली आइ नै हाल्छ। I2 मेरो 0.4 एम्पियर आयो। 0.4 एम्पियर I2 आइसके पछाडि यहाँनिरको करेन्ट निस्क्यो। मलाई अब करेन्टसँग मतलब छैन, अब मलाई मतलब के को रह्यो, करेन्ट यहाँनिर गएको I1 हो, यहाँनिर गएको करेन्ट I2 हो, माथिको 0.8 एम्पियर, तलको करेन्ट 0.4 एम्पियर, टोटललाई एड गर्यो भने पछाडि 0.12 एम्पियर हुन्छ। यहाँनिरको करेन्ट कति भयो 0.12 एम्पियर भयो, यताबाट गएको करेन्ट I कति भयो 0.12 एम्पियर भयो। अब इफेक्टिभ रेसिस्टेन्सतिर लागौँ। 3 र 6 को प्यारलल छन् है। 3 × 6 18 डिभाइडेड बाई 9 भनेपछि यो दुईवटाको रेसिस्टेन्स इफेक्टिभ रेसिस्टेन्स कति भयो त, यो 2 ओमको भयो हो। अनि यहाँनिर 8 ओम छ भने पछाडि टोटल कति भयो 10 ओम भयो। इफेक्टिभ रेसिस्टेन्स अफ द सर्किट कति 10 ओम, क्यापिटल R भनेको कति 10 ओम। अनि त्यसपछि इएमएफ मसँग दिएकै छ 24 भोल्ट। करेन्ट I भनेको 0.12 एम्पियर मैले भर्खर निकालिसकेँ, यताबाट गएको र यताबाट गएको करेन्ट। RAC भनेको 10 ओम प्लस इन्टरनल रेसिस्टेन्स R। अब मसँग यो पनि नोन छ, यो पनि नोन छ, यो पनि नोन छ, निस्क्यो यो R को भ्यालु आयो क्या, R को भ्यालु R = 10 ओम आउँदो रहेछ। ल क्याल्कुलेट गर अनि सबैलाई यो भिडियोहरू सेयर गर है, आफ्नो साथीहरू सबैलाई सेयर गर, जति सक्यो धेरै सेयर गर। जति धेरै भ्यूहरू भयो मलाई त्यति नै इन्ट्रेस्ट हुन्छ भिडियोहरू बनाउने है। म अल क्लास नै गराएको जसरी नै न्युमेरिकल गराइरहेको छु, सबै न्युमेरिकलहरू गराउँछु। बिस्तारै बिस्तारै टेन्सन गर्नु